नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज फेरि हामी तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेका छौँ, जसमा हामी जाम बनाउन सिक्नेछौँ। भिडियोलाई अन्त्यसम्म निरन्तर हेरिदिनुहोला। सबभन्दा पहिला फ्रुट्स लिने, जसमा हामीले स्याउ र मेवालाई लिएका छौँ। त्यसपछि त्यसलाई सफा पानीमा राम्ररी क्लिन गर्ने। त्यसपछि स्याउलाई काटेर त्यसको बिचको कडा भागलाई हटाएर त्यसलाई सानो सानो टुक्रामा काट्ने। त्यस्तै मेवालाई पनि त्यसको माथिको बोक्रा हटाएर त्यसपछि काटेर भित्रको बिउलाई राम्ररी हटाएर त्यसलाई पनि सानो सानो टुक्रा पार्ने। त्यसपछि एउटा प्यान लिने र त्यसमा पानी र फ्रुटलाई हालेर एकछिन 5-10 मिनट जति त्यसलाई बोइल हुन दिने। त्यसपछि त्यसलाई निकालेर हातले मुछेर मसिनो पार्ने। त्यसपछि त्यसलाई ग्राइन्ड मेसिनको सहायताले राम्ररी ग्राइन्डिङ गर्ने। त्यसपछि ग्राइन्ड गरेको लिक्विडलाई फेरि प्यानमा हालेर पकाउने र त्यसलाई लगातार चलाइराख्ने, नभए तल टाँसिन्छ। 5-10 मिनट चलाएर जति मात्रामा त्यो लिक्विड छ त्यति मात्रामै चिनी हाल्ने र चलाउँदै राख्ने। तबसम्म चलाउने जबसम्म त्यो ठिक हुँदैन। लगभग 15-20 मिनट जति त्यसलाई राम्ररी चलाइराख्ने। लगभग पाकिसकेपछि त्यसमा थोरै लेमनको जुस हाल्ने। त्यसपछि त्यसमा थोरै मात्रामा फुड कलर हालिदिने, जसको कारणले अलि राम्रो देखिन्छ कलरमा। फाइनली तयार भयो। त्यसपछि अब ग्यास अफ गरेर कुल गर्ने। यसरी जाम तयार हुन्छ।